आजको टेस्ट सिरिज 11 मा सबैलाई वेलकम छ। फर्स्ट क्वेशन छ नम्बर अफ एटीपी प्रोड्युस फ्रम सक्रोज आफ्टर अन्डरगोज एनारोबिक अक्सिडेसन छ। क्वेशन राम्रोसँग बुझ्नु ल, यसमा धेरै जना झुकिरा छन्। नम्बर अफ एटीपी प्रोड्युस फ्रम सक्रोज भनेको छ। एटीपी भनेको हाम्रो कसरी प्रोडक्सन हुन्छ, दुईटा तरिका मात्रै छ। एउटा चाहिँ हाम्रो फर्मेन्टेसन, एनारोबिक रेस्पिरेसनको एउटा टाइप अफ फर्मेन्टेसन, अनि अर्को भनेको एरोबिक रेस्पिरेसनबाट हुन्छ हैन। अब यहाँ क्वेशनमा के भनेछ, एनारोबिक अक्सिडेसन भनेको छ हैन। भन्छ यो एरोबिकको कुनै कामै भएन। एनारोबिक भनेको विथआउट अक्सिजन, अक्सिडेसन भने अरे एनारोबिक अक्सिडेसन भनेको एनारोबिक अक्सिडेसन हो। अक्सिडेसन भनेको हाम्रो के हो, रेस्पिरेसन इज अ अक्सिडेसन प्रोसेस भनेपछि यसले के सुधारेछ हामीलाई, एनारोबिक रेस्पिरेसनमा यदि सक्रोज गयो भने अन्डर एनारोबिक रेस्पिरेसन अफ सक्रोज कतिवटा एटीपी निस्किन्छ भनेको छ। राम्रो क्वेशन छ क्वेशन। यो क्वेशन मैले बनाएको यो क्वेशन छ आजै। नम्बर अफ एटीपी प्रोड्युस फ्रम सक्रोज आफ्टर इट अन्डरगोज एनारोबिक रेस्पिरेसन, तिमीले पढे थर नि। नम्बर अफ एटीपी प्रोड्युस फ्रम ग्लुकोज, फ्रम 1 मोल अफ ग्लुकोज ड्युरिङ एनारोबिक अक्सिडेसन अथवा एनारोबिक रेस्पिरेसन भयो भने दुईटा एटीपी निस्किन्छ, बुझ्यो। तर यहाँ सक्रोज भनेको छ, चाहे त्यो फर्मेन्टेसनमा जाओस् चाहे त्यो एनारोबिक अक्सिडेसन भनेको ग्लाइकोलाइसिसमा जाओस्, जसरी पनि हाम्रो दुईटा एटीपी निस्किन्छ। तर हामीले के भनेको छ यहाँ, सुक्रोज भनेको छ। सुक्रोज भनेको ग्लुकोज र फ्रक्टोजले बनेको हुन्छ हैन। ग्लुकोजले दुईटा दिन्छ, फ्रक्टोजले दुईटा दिन्छ। 2 + 2 भनेको 4 हुन्छ। यसको आन्सर चाहिँ जे पनि सोध्न सक्छ है क्वेशनमा चाहिँ। कहिलेकाहीँ फ्रक्टोज भन्छ, कहिलेकाहीँ ग्लुकोज भन्छ, कहिलेकाहीँ सुक्रोज भन्छ। यसको आन्सर चाहिँ हाम्रो 4 हो। नेक्स्ट क्वेशन छ पल्स मेजर्स भन्छ। सुरु बुझौँ पल्स भनेको के हो। पल्स भनेको हामीले त नाडीमा छान्छौँ नि हो, त्यसलाई भन्छ पल्स। पल्स भनेको सिम्पली हार्टको कन्ट्राक्सन र रिल्याक्सेसनको रिदमिक मुभमेन्ट अफ कन्ट्राक्सन एन्ड रिल्याक्सेसन अफ द हार्टलाई भन्छ पल्स भन्छ। पल्स प्रेसर भनेको सिस्टोलिक प्रेसर र डायस्टोलिक प्रेसरको डिफरेन्सलाई पल्स प्रेसर भन्छ। यहाँ भनेछ पल्सले के मेजर गर्छ, पल्स मेजर गर्ने भनेको कन्ट्राक्सन र रिदमिक कन्ट्राक्सन रिल्याक्सेसन अफ द हार्टलाई मेजर गर्छ। म्याग्निट्युड अफ हार्टबिट भनेको यो भएन, हार्टबिटको म्याग्निट्युड मेजर गर्दैन। फोर्स अफ हार्टबिट यो पनि भएन, फोर्स अफ हार्टबिट भनेको प्रेसर भयो। रिदम अफ हार्टबिट, यसको आन्सर यो भयो। नम्बर अफ हार्टबिट भनेको के हो, 72 पर मिनट हो। 72 नम्बर अफ हार्टबिट भनेको एउटा नर्मल ह्युमन बिङमा 1 मिनेटमा 72 पर मिनट हुन्छ हो। 72 पर मिनट नम्बर अफ हार्टबिट पर मिनट भनेको चाहिँ हार्ट रेट भन्छ। अनि यो हार्ट रेटसँग चाहिँ हाम्रो पल्स रेट पनि इक्वल हुन्छ। पल्स रेट भनेको हार्ट रेट हैन है, पल्स रेट भनेको हार्ट रेट हैन। पल्स रेट भनेको एक्चुअली रिदमिक कन्ट्राक्सन अफ द कन्ट्राक्सन रिल्याक्सेसन अफ द हार्टलाई भन्छ। हार्टबिटको रिदमिक कन्ट्राक्सन रिल्याक्सेसनको लाई हामीले पल्स भन्छ। पल्स प्रेसर भनेको सिस्टोलिक प्रेसर र डायस्टोलिक प्रेसरको डिफरेन्स। अनि नम्बर अफ हार्टबिट पर मिनट भनेको हाम्रो के हो, हार्ट रेट भयो हो। नम्बर अफ हार्टबिट पर मिनट भनेको हाम्रो हार्ट रेट भयो। त्यसको ट्याक्कै एमाउन्टसँग चाहिँ नम्बरसँग चाहिँ हाम्रो पल्स इक्वल हुन्छ। तर पल्स भनेको हार्ट रेट चाहिँ होइन। इक्वल भएर मात्र हामीले हार्ट रेट भन्न त मिल्छ, तर एक्चुअली यसको मिनिङ चाहिँ हार्ट रेट होइन। यसको मिनिङ भनेको चाहिँ रिदमिक कन्ट्राक्सन रिल्याक्सेसन अफ द हार्ट, अथवा सिम्पली भनौँ रिदम अफ हार्टबिट। कोलागन फाइबर्स आर प्रेजेन्ट इन भनेको छ। कोलागन फाइबर्सहरू हाम्रो कनेक्टिभ टिस्युमा पाउँछ, लुज एरियुलर कनेक्टिभ टिस्युमा पाउँछ। हार्टबिट इज कन्ट्रोल्ड बाई 10th क्रेनियल नर्भ। भेगस नर्भले हाम्रो चाहिँ समहाउ कन्ट्रोल गर्छ। बट ह्युमन हार्ट इज मायोजेनिक भनेको क्रेनियल नर्भले कन्ट्रोल गरे पनि हैन, तर ह्युमन हार्ट चाहिँ हाम्रो मायोजेनिक हुन्छ कि भन्न खोजेको। इट इज नट अन्डर द कन्ट्रोल अफ द नर्भस सिस्टम दो इट इज सप्लाइड बाई द 10th क्रेनियल नर्भ भनेको छ क्वेसनले चाहिँ। बिकज भन्यो भने एसए नोडले गर्दा, एसए नोडको काम भनेको नि हरेक सेकेन्डमा हरेक मिनटमा चाहिँ रिदमिक कन्ट्राक्सन रिल्याक्सेसन ल्याउने हार्टको मसल्समा, जसले गर्दा हार्टको चाहिँ हाम्रो भन्छ रिदमिक कन्ट्राक्सन रिल्याक्सेसन गर्दा हाम्रो हार्टबिट जेनेरेट हुन्छ। भन्न खोजेको
यसमा नर्भस सिस्टम भए तापनि नभए तापनि हाम्रो एसआई नोडमा भयो एसआई नोडले चाहिँ हाम्रो मजाले पल्स दिइरा हुन्छ त्यो पल्स चाहिँ हार्टको चाहिँ हाम्रो भन्छ नि हार्टबिट मुटु धड्किरा हुन्छ त्यही भएर यसको आन्सर चाहिँ एसआई नोड भएको कारणले गर्दा यदि हाम्रो नर्भस सिस्टम नभए पनि यदि एसआई नोड मात्रै छ भने पनि हार्ट हाम्रो नर्मल्ली इन्डिभिजुअली मजाले हार्टबिट गरिरा हुन्छ कन्ट्राक्सन रिल्याक्सेसन पल्स जेनेरेट गरेर हुन्छ एसआई नोडले त्यही भएर यसको आन्सर चाहिँ हाम्रो एसआई नोडले गर्दा चाहिँ यस्तो भएको एचआइभी प्यारासाइट एचआइभीले चाहिँ के गर्छ भने ह्युमन इम्युनिटी डिफिसियन्सी भाइरसले चाहिँ हाम्रो हेल्पर टी सेललाई चाहिँ प्यारासाइटको रूपमा लिन्छ यसको आन्सर टी सेल हैन है झुकिन्छ मैले यो झुकाउन राखेको आन्सर चाहिँ हुन्छ हेल्पर टी सेल हुन्छ अस्टेरियाइज भनेको छ अस्टेरिया भनेको हाम्रो स्टारफिस भयो त्यो भनेको एक्सक्लुसिभ मराइन मतलब इकाइनोडर्माटा इज एक्सक्लुसिभली मराइन हुन्छ त्यसको बेसिसमा मैले बनाएको क्वेसन हो यो नेक्स्ट क्वेसन अक्सिजन इज अ वेस्ट सुरुमा बुझ वेस्ट भनेको के हो वेस्ट भनेको हामीले केही कुरा युज गरिसकेपछि बाँकी रहेको कुराहरू भन्न खोजेको हाम्रो एक्सन सकिसक्यो एक्सन भइसकेपछि जसरी चाहिँ हामीले सुरुमा तरकारी त वेस्ट हुँदैन नि तरकारी केलाइसकेपछि मतलब तरकारी बनाइसकेपछि हाम्रो वेस्ट बाँकी रहन्छ नि तरकारी पकाइसकेपछि हाम्रो भेजिटेबल पकाइसकेपछि भेजिटेबलको पिलिङ भएपछि बल्ल मात्र वेस्ट देखिन्छ नि हो त्यस्तै भनेको छ यहाँ चाहिँ भन्न खोजेको यहाँ दिएको प्रोसेस मध्ये प्रोसेस सकिसकेपछि कहाँ चाहिँ अक्सिजन एज अ वेस्टको रूपमा आउँछ भनेको काम नलाउने चिजको रूपमा बायो प्रोडक्टको रूपमा आउँछ त्यसको आन्सर भनेको चाहिँ स्टार सिन्थेसिस प्रोसेस भनेको फोटोसिन्थेसिसमा अक्सिजन भनेको वेस्ट प्रोडक्टको रूपमा आउँछ अथवा सिम्पली बायो प्रोडक्टको रूपमा आउँछ फंक्शनल युनिट अफ रेस्पिरेटरी सिस्टम इन ह्युमन बिङ रेस्पिरेटरी सिस्टम इन ह्युमन बिङ भनेको कुन युनिटले चाहिँ हाम्रो फंक्शनल युनिटको रूपमा काम गर्छ भने चाहिँ यसको आन्सर चाहिँ एल्भियोलस हुन्छ एल्भियोलसमा हाम्रो के हुन्छ डिफ्युजनले गर्दा चाहिँ हाम्रो अक्सिजन र कार्बन डाइअक्साइडको डिफ्युजनको कारणले गर्दा हाम्रो एक्सचेन्ज हुन्छ तिमीले डिफ्युजन प्रेसर पनि पढेर राम्रोसँग प्री प्याटेन्ट पिरियड इन भाइभाक्स स्पेसिस भनेको छ भाइभाक्स स्पेसिस भनेको प्लाज्मोडियम भाइभाक्स भयो भाइभाक्स स्पेसिसमा प्री प्याटेन्ट पिरियड भनेको के भनेको छ यो भनेको इन्कुलेसन एन्ड फर्स्ट रिलिज अफ मेरोजर्स भनेको हाम्रो त्यो भाइभाक्स स्पेसिस भनेको भाइभाक्स स्पेसिसमा इनोकुलेसन हुनु पर्यो मस्किटोले चाहिँ हाम्रो चाहिँ ब्लड सर्कुलेसनमा चाहिँ इनोकुलेट गर्नु पर्यो अनि गरिसकेपछि इरेथ्रोसाइटिक साइकल कम्प्लिट भएपछि हाम्रो मेरोजर्सको रिलिज हुन्छ ब्लडमा हैन अनि मेरोजर्सको रिलिज हुन्छ ब्लडमा अनि ब्लडमा रिलिज भएपछि अनि फर्स्ट एपियरेन्स अफ प्यारासाइट इन ब्लड इनोकुलेसन अनि फर्स्ट एपियरेन्स अफ प्यारासाइट इन ब्लड भनेको चाहिँ आफ्टर द रिलिज अफ मेरोजर्स त्यो ग्यापलाई भन्छ प्री प्याटेन्ट पिरियड भन्छ इनोकुलेसन एन्ड फर्स्ट फिभर भनेको हाम्रो इन्क्युबेसन पिरियड हो बाइसेक्सुअल फ्लावर व्हिच नेभर ओपन अन इट्स लाइफ साइकल भनेको यसको आन्सर चाहिँ क्लिस्टोकेमस यो क्वेसन 20 टाइम्स भन्दा बढी क्वेसन सोधेको है यो क्वेसन चाहिँ राम्रोसँग हेर्नु इन्जाइमेटिक ग्लाइकोलाइसिस अकरिङ भनेको छ मैले यहाँ इन्जाइमेटिक किन थपिरहेको छु तिमीलाई थाहा छ बिकज ग्लाइकोलाइसिस भनेको इन्जाइम बिना हुन सक्दैन त्यही भएर मैले ग्लाइकोलाइसिस मात्र नभनेर इन्जाइमेटिक ग्लाइकोलाइसिस भनेको है इन्जाइमेटिक ग्लाइकोलाइसिस अकर्सिङ भनेको छ माइटोकन्ड्रिया हुने पोसिबल नै छैन न्युक्लियस हुने चान्सेस छैन अब हेरौँ सेल फ्लुइड र हेलोप्लाज्म एक्चुअली सेल फ्लुइड भनेको सेलमा भएको फ्लुइड पुरै फ्लुइड हेलोप्लाज्म भनेको के हो हेलोप्लाज्म भनेको सेलमा भएको सेल अर्गानल्सदेखि कम्पोनेन्टलाई हटाइसकेपछि रहेको फ्लुइड त्यसलाई भन्छ हेलोप्लाज्म भन्छ अब यसमा चाहिँ हाम्रो के छ यहाँ सेल अर्गानल्सहरू पनि छ कम्पोनेन्ट पनि छ तर त्यो सबैलाई नहटाइकन त्यही हुँदाखेरिको रहेको फ्लुइड त्यो झोललाई भन्छ सेल फ्लुइड अथवा सिम्पली साइटोप्लाज्म भन्छौँ हामीले तर हेलोप्लाज्म भनेको साइटोप्लाज्म होइन साइटोप्लाज्म र हेलोप्लाज्ममा के फरक छ भने हेलोप्लाज्म भनेको यहाँ भएको अर्गानल्स कम्पोनेन्ट सबै हटाउने हो भनेपछि त्यो फ्लुइड भनेको हाम्रो ग्लाइकोलाइसिसको लागि एप्रोप्रिएट हुन पनि सक्छ नहुन पनि सक्छ बिकज ग्लाइकोलाइसिस धेरै चेकिङ मेकानिजम हुन्छ अक्सिजनको एमाउन्ट बढ्यो भने हाम्रो ग्लाइकोलाइसिस चेक हुन्छ एटिपीको एमाउन्ट बढी भयो भने ग्लाइकोलाइसिस चेक हुन्छ बुझ्यौ नि बिकज हामीले सबै सेल अर्गानल्सहरू निकालिसक्यौँ नि निकालिसकेपछि त्यो बाँकी रहेको फ्लुइड छ नि त्यो फ्लुइड भनेको ग्लाइकोलाइसिसलाई एप्रोप्रिएट पनि हुन सक्छ नहुन पनि सक्छ त्यही भएर हेलोप्लाज्ममा इन्जाइमेटिक ग्लाइकोलाइसिस हुन्छ या हुँदैन भन्ने हामीलाई फिक्स छैन बुझ्यौ नि तर सेल फ्लुइड भनेको के हो त्यहाँ सेल अर्गानल्स पनि छ कम्पोनेन्ट पनि छ भनेपछि 100% सेल फ्लुइडमा त ग्लाइकोलाइसिस त मजाले हुन्छ
त्यही भएर सेल फ्लुइड भन्नुस्, साइटोप्लाज्म भन्नुस्, जेसुकै भन्नुस्, त्यसको आन्सर चाहिँ सेल फ्लुइड, मतलब इन्जाइमेटिक ग्लाइकोलाइसिस अकर्स इन द सेल फ्लुइड। नेक्स्ट क्वेसन, इज सेकेन्डरी ग्रोथ प्रोसिड्स इन अ डाइकोट स्टेम द थिकनेस अफ भनेको छ नि। यसको आन्सर चाहिँ हुन्छ हार्टवुडको मात्रै इन्क्रिज हुन्छ। हाम्रो सेकेन्डरी ग्रोथ भनेको डाइकोटमा हुन्छ। के हुन्छ, एनुलर रिङ्सको हाम्रो एनुलर रिङ्सहरू हाम्रो चाहिँ इन्क्रिज भएर हुन्छ हैन, हरेक वर्षमा चाहिँ। अब के हुन्छ नि, बिचको पोर्सन भनेको हाम्रो के हुन्छ, हार्टवुड हुन्छ। बाहिरपट्टिको लिभिङ पोर्सन्स भनेको हाम्रो चाहिँ के हुन्छ, स्यापवुड हुन्छ। त्यो भनेको सफ्ट हुन्छ। हाम्रो हरेक वर्षमा के हुन्छ, हार्टवुडको साइज बढा हुन्छ। कसरी साइज बढ्छ भने बिकज स्यापवुड छ नि, स्यापवुड नै हाम्रो हार्टवुडमा कन्भर्ट भएर हुन्छ कि हार्टवुडमा कन्भर्ट भएर हुन्छ। यसले पनि प्रेसर दिएर हुन्छ। प्रेसर भएपछि हाम्रो यो सफ्ट स्यापवुडहरू चाहिँ हाम्रो चाहिँ क्रस्ट हुन्छ कि क्रस्ट भएर ड्रेडतिर कन्भर्ट हुन्छ। जसले गर्दा पहिला यति भएको मात्रै स्यापवुड थियो, यो स्यापवुड चाहिँ हार्टवुडमा कन्भर्ट भयो। पहिला हार्टवुड यति थियो, अब यति एमाउन्टले हार्टवुडको साइज इन्क्रिज भयो। तर अब यति माथिको भाग भनेको फेरि स्यापवुडमा चेन्ज हुन्छ। भनेपछि स्यापवुडको साइज चाहिँ नर्मल्ली सेम नै हुने भयो। तर हाम्रो हरेक वर्षमा चाहिँ के भयो, स्यापवुड चाहिँ हाम्रो हार्टवुडमा कन्भर्ट भएको कारणले गर्दा स्यापवुडको साइज चाहिँ नर्मल हुन्छ, तर हार्टवुडको साइज चाहिँ इन्क्रिज हुन्छ। यसको आन्सर चाहिँ न्यूट्रल फ्याट्स, ओइल्स एन्ड वाक्सेस मे बी क्लासिफाइड एज, यसको आन्सर चाहिँ लिपिड्स हुन्छ। इन डिएनए बेस पेयर्स भनेको के भने एटीजीसी हुन्छ। मैले यो मिलाएर लेखिदिएको छु, एटीजीसी। Na+ इज आइसोइलेक्ट्रोनिक विथ आइसोइलेक्ट्रोनिक भनेको इलेक्ट्रोन सेम, Na+ को 10 भयो, Mg+ को 10 भयो। यसको आन्सर Mg+ हुन्छ। When mercury chloride is treated with excess of potassium iodide, के हुन्छ भने धेरै इम्पोर्टेन्ट। आई थिंक यो सी को लागि म आई एक्सपेक्ट यो क्वेसन आओस् हैन। मर्क्युरी क्लोराइड चाहिँ when HgCl2 treat the पोटासियम आयोडाइड KI सँग गर्दा हाम्रो के फर्मेसन हुन्छ भने HgI2 फर्मेसन हुन्छ। यसको कलर हुन्छ हाम्रो स्कारलेट PPT अथवा ब्राइट रेड PPT हुन्छ हैन। अनि जब चाहिँ हामीले KI को मान बढाउँछ नि, KI को मान एक्सेस एमाउन्ट अफ KI हाल्यो भने HgI2 चाहिँ हाम्रो KI मा फर्दर एमाउन्ट डिजल्भ हुन्छ। डिजल्भ भएपछि हाम्रो स्कारलेट PPT चाहिँ हाम्रो कलरलेस सोलुसनमा जान्छ। मैले तिमीलाई भन्थे नि, जब केही कुरा डिजल्भ हुन्छ नि, डिजल्भ भएपछि कलरहरु चाहिँ एपेयर हुन सक्दैन, होमोजेनस मिक्सचर भएको कारणले। अब के हुन्छ नि K2HgI4 फर्मेसन हुन्छ। K2HgI4 फर्मेसन हुन्छ। यो फर्मेसन हुन्छ। यो फर्मेसन भएपछि हाम्रो के हुन्छ, सोलुसन चाहिँ कलरलेस देखिन्छ। अनि तिमीलाई थाहा छ K2HgI4 भनेको चाहिँ तिमीलाई थाहा छ यसको एमोनिकल सोलुसन छ नि, यसको अल्कालाइन सोलुसन एमोनिकल सोलुसन हामीले के भन्छ तिमीले हेर है, लास्ट इम्पोर्टेन्ट छ, अति इम्पोर्टेन्ट छ। यसको आन्सर यो भयो। अनि नेक्स्ट अप्सन छ स्मेल्टिङ इज डन ग्लास फर्नेस। मफल फर्नेस भनेको हाम्रो यो ग्लासहरु बनाउन युज गरिन्छ। इलेक्ट्रिक फर्नेस भनेको हाई टेम्परेचरको लागि युज गर्ने फर्नेस हो यो। ओपन हार्थ फर्नेस भनेको स्टिलको लागि युज हुन्छ। अल्डिहाइड क्यान बी डिफरेन्शिएटेड फ्रम कीटोन भिया भनेको छ। धेरैले आन्सर यसको आन्सर सिप्स बेस लगाएको छ है, एकदम गलत हो यसको आन्सर हो सिप्स रिएजेन्ट। जब अल्डिहाइड चाहिँ जब चाहिँ हाम्रो सिप्स रिएजेन्टसँग रिएक्सन गर्दा हाम्रो के फर्मेसन हुन्छ, पिङ्क कलरको डाइ फर्मेसन हुन्छ। त्यसलाई हामीले के भन्छौँ, म्यागेन्टा भन्छौँ। म्यागेन्टाको अर्को नाम के हो, रोजानिलिन हाइड्रोक्लोराइड भन्छ। सिप्स बेस भनेको जब बेन्जल्डिहाइडलाई तिमीले एनिलिनसँग रिएक्सन गर्दाखेरि हाम्रो के फर्मेसन हुन्छ, एनिलिनसँग बेन्जल्डिहाइडलाई जब एनिलिनसँग रिएक्सन गर्दाखेरि बन्ने प्रोडक्ट, त्यसको नाम हो सिप्स बेस। नजुकिन। बोन्ड लेन्थ अफ अक्सिजन ओजन इज 1.27। यो मात्र हैन, तिमीले धेरै पढ्नुपर्छ। इथिन कति हुन्छ, इथेन कति हुन्छ, सिम्पली भन्नु अल्केन र अल्काइन कति हुन्छ, डायमन्डको कति हुन्छ, ग्राफाइट कति हुन्छ, त्यो पनि हेर्नु। एसिटोल्डेट क्यान बी एन्ड बेन्जाइल अल्कोहल क्यान बी सेपरेटेड भिया भनेको चाहिँ यो क्वेसन एकदम मिस्टेक छ। यो क्वेसन एकदम मिस्टेक छ, तर हामीले मिस्टेक गरेको हैन, बिकज यो पास्ट क्वेसन मैले ट्याक्कै कपी पेस्ट गरेर राखेको क्वेसन हो यो, बिकज मलाई मन पर्यो क्वेसन चाहिँ। तर यो क्वेसन मिस्टेक छ। तर दाइ मिस्टेक क्वेसन किन राख्नु भयो भन्ने कुरा हुन्छ नि, बिकज तिमीलाई एक दुईवटा क्वेसन हैन सिम्पल क्वेसन हुन्छ नि, तर त्यो क्वेसन चाहिँ मिस्टेक भएर आएको हुन्छन् के। त्यस्तो क्वेसन हामीले कसरी मिलाउने के, हरेक वर्ष आइरहन्छ। लास्ट इयर आइमा पनि आथ्यो, हरेक वर्ष सिम्पल क्वेसन हो नि। क्वेसन के हुन पर्ने थाहा छ, यहाँ बेन्जल्डेड हुन पर्ने हो, खास चाहिँ बेन्जल्डिहाइड हुन पर्ने हो। तर हाम्रो क्वेसन सोध्ने मान्छेले के बेन्जल अल्कोहल भनेर सोधियो कि
बिकज त्यसको अप्सनै छैन, यहाँ कुनै पनि अप्सन छैन। अब हामीले के टिक लगाउने भने यसको बेस्ट एन्सर कसरी थाहा पाउने भने बेन्जल अल्कोहलको अक्सिडेसन गरेपछि हामीले के भन्छ बेन्जल डिहाइड भन्छ नि हो। त्यही बेन्जल डिहाइड र एसिटल डिहाइडलाई कसरी छुट्याउने भनेको छ। टोलेन्स रिएजेन्ट दुईटैले दिन्छ, एसिटल डिहाइड दिने भयो, बेन्जल डिहाइड दिने भयो। हाम्रो फेरिङ सोलुसन अथवा बेन्जल सोलुसन भनेको एउटा भयो, त्यो भनेको रेयरली दिन्छ, नर्मली त्यस्तो इन्टेन्स दिँदैन, नर्मली दिन्छ। बिकज एसिटल डिहाइडले पनि दिन्छ, तर फेलिङ सोलुसन चाहिँ हाम्रो बेन्जल अल्कोहल दिँदैन। आयोडोफर्म टेस्ट तिमीलाई भन्थे नि मैले CH3 मिथाइल किटो अथवा एल्डो ग्रुपले दिनुपर्छ अथवा अल्कोहल ग्रुपले दिनुपर्छ भन्थे नि मैले हो। यहाँ चाहिँ आयोडोफर्म टेस्ट भने यसमा चाहिँ बेस्ट आन्सर हुनुभयो, आयोडोफर्म टेस्ट हुने भयो। तिमीले भन्नु त्यसो भए यो फेलिङ सोलुसन बेन्जल सोलुसन किन भएन भन्दाखेरि सबभन्दा बेस्ट एन्सर भनेको आयोडोफर्म टेस्ट हुन्छ। बुझ्यौ? यो क्वेसन मिस्टेक छ के। तिमीले मिस्टेक क्वेसनलाई कसरी सल्भ गर्नुपर्छ भने बिकज नेपालीहरू कस्तो छ भने नेपालीको क्वेसन टाइपरहरू सेटरहरू आफूले क्वेसन कहिले पनि बनाउँदैन, अरू कतैबाट कपी पेस्ट डाइरेक्ट कपी पेस्ट गरिदिने कि, अनि थाहै हुँदैन विद्यार्थीहरूलाई घाटा लगाउने तिमीहरूलाई। तर यति सिम्पल क्वेसन पनि यसको आयोडोफर्म टेस्ट हो नि त। त्यही भएर थाहा छैन यो क्वेसन कतिचोटि मिस्टेक भएर आउँछ अरे, यही क्वेसन कतिचोटि मिस्टेक भएर आउँछ फेरि पनि हेर सीमा हेर यो क्वेसन यहाँ हुनुपर्ने बेन्जल डिहाइड तर बेन्जल अल्कोहल भएर आइदिन्छ कि, तर यसको आन्सर आयोडोफर्म टेस्ट हो। एक्सेप्सन टु डाल्टन स्टप पार्शियल प्रेसर यो भनेको NH3+ HCl भयो। लजिक भन्ने तिमीलाई थाहा छ, रिएक्टिभ ग्यास युज गर्न मिल्दैन। वाट हेपन्स टु डिस्पर्सिभ पावर अफ द प्रिज्म व्हेन इट इज डिप अन्डर द वाटर। वाटरमा चाहिँ हाम्रो डिस्पर्सिभ पावर अफ द प्रिज्म गऱ्यो भने के हुन्छ, यसको आन्सर चाहिँ इन्क्रिजेज हुन्छ है। यसको आन्सर चाहिँ इन्क्रिज हुन्छ, यसको आन्सर इन्क्रिज हुन्छ। म तिमीहरूलाई एकछिनमा एक्सप्लेन गर्छु यो। ग्रीन हाउस इफेक्ट इज ड्यू टु भनेको छ, ग्रीन हाउस इफेक्ट इज ड्यू टु इन्फ्रारेड रे। ग्रीन हाउस इफेक्ट इज ड्यू टु इन्फ्रारेड रे when the magnetic field is applied across the north and the positive charge is deflected towards east then the current flowing is in भनेको छ। यसको आन्सर चाहिँ हाम्रो के हुन्छ डाउनवर्ड हुन्छ। कसरी हुन्छ भने हेर, सबभन्दा सुरुमा हामीले बुझ्नु पर्यो के छ क्वेसनमा के भनेको छ। सुरुमा हाम्रो म्याग्नेटिक फिल्ड दिइरहेछ, म्याग्नेटिक फिल्ड दिइरहेछ अनि हाम्रो पोजिटिभ चार्ज डिफ्लेक्टेड भनेको छ। डिफ्लेक्सन गर्नु भनेको फोर्सले गर्दा डिफ्लेक्सन हुने हो। अनि अर्को के छ करेन्ट सोधिरहेछ भनेपछि जहाँ फोर्स आउँछ त्यो लरेन्स फोर्स भनेर बुझ्नुपर्छ। लरेन्स फोर्स भनेपछि हाम्रो के भयो लेफ्ट ह्यान्ड रुल लाग्ने भयो, लेफ्ट ह्यान्ड रुल लाग्ने भयो। अब लेफ्ट ह्यान्ड रुल लगाइदियो तिमी के गर सबभन्दा के फेस गर, सबभन्दा तिमी के फेस गर इन्डेक्स फिङ्गर मिडल फिङ्गर र थम फिङ्गर टक्कै अलाइन गर। अलाइन गरेपछि तिम्रो के हुन्छ थम फिङ्गर, थमलाई चाहिँ हाम्रो थमले के दिन्छ हाम्रो फोर्स दिन्छ। फोर्स चाहिँ कताबाट छ इस्ट डिरेक्सनतिर गइरहेछ हाम्रो, इस्ट डिरेक्सनतिर गइरहेछ हाम्रो, इस्टतिर गइरहेछ भनेपछि तिमी के भयो थमलाई चाहिँ तिमी इस्टतिर डिनोट गर। अनि इन्डेक्स फिङ्गर भनेको इन्डेक्स फिङ्गर हाम्रो म्याग्नेटिक फिल्ड रहेछ, म्याग्नेटिक फिल्ड हाम्रो नर्थतिर गइरहेछ। अनि ल हेर त हाम्रो मिडल फिङ्गर कतापट्टि गइरहेछ डाउनवर्डतिर देखाइरहेछ। तिमी कसरी हेर भने थमलाई चाहिँ तिमी इस्ट डिरेक्सनतिर लैजाऊ भन्नु खोजेको, लेफ्ट ह्यान्ड तिमी युज गर। लेफ्ट ह्यान्ड युज गरेपछि थमले तिम्रो राइट ह्यान्डतिर देखिनु भयो, राइट ह्यान्ड थमले तिम्रो राइट ह्यान्डतिर डिनोट गर्नु पर्यो। राइट ह्यान्डतिर हाम्रो के छ इस्ट छ। अनि इन्डेक्स फिङ्गरले हाम्रो कता डिनोट गर्नु पर्यो, इन्डेक्स फिङ्गरले हाम्रो कता डिनोट गर्छ नर्थतिर डिनोट गर्छ भने तलपट्टिको हाम्रो के भयो करेन्ट दिने भनेको हाम्रो मिडल फिङ्गर होइन, करेन्ट हाम्रो कतितिर छ ग्राउन्डतिर फेस गरेर छ, त्यो भनेको डाउनवर्ड हो नि, अथवा सिम्पली डाउनवर्ड अथवा सिम्पली साउथ भनौँ। यो 3D मा हेर्नुपर्छ। यदि हाम्रो अप्सनमा साउथ छ भने साउथ पनि राइट आन्सर हुन्छ, यदि साउथ छैन भने यसको आन्सर डाउनवर्ड हुन्छ। त्यही भएर यसको आन्सर चाहिँ डाउनवर्ड छ। A main weighing 10 kg in lift stated up downward with the acceleration of 1 meter per second then apparent weight is भनेपछि हाम्रो के भयो डाउनवर्ड हुनुपर्छ, वेट घट्छ। अब घटाइदियो G - A लगाइदियो, यसको आन्सर 88 न्युटन हुन्छ। सिम्पल भयो। इन प्युरली रेसिस्टिभ AC सर्किट करेन्ट यो सिम्पल छ है, करेन्ट इज इन फेज विथ EMF हुन्छ। इफ द half life of radioactive radium is 1600 years then find the radium left after 4800 years भनेको छ। यसमा के पनि छैन, एउटा धेरै इम्पोर्टेन्ट फर्मुला छ त्यो लगाइदेऊ न, N/N0 इज इक्वल टु हाफ बाई N, वेल N इज इक्वल टु नम्बर अफ हाफ लाइफ अथवा सिम्पली T/T हाफ, त्यो लगाइदेऊ। त्यो भनेको 3 आउँछ। नम्बर अफ रिमाइनिङ भनेको N भनेको नम्बर अफ रिमाइनिङ हुन्छ, त्यो भनेको 1/8 अफ N0 आउँछ, त्यो भनेको 1/8 भयो। यो क्वेसन
धेरै सिम्पल क्वेसन हो, मतलब हाइली रिपिटेड क्वेसन हो। लाइट क्यान बी पोलराइज बिकज इट इज सिम्पल इट इज ट्रान्सफर भएकोले गर्दा। अनि सुपर कन्डक्टर्स क्यान बी मेड फ्रम भनेको छ। सुपर कन्डक्टर्स क्यान बी मेड फ्रम भने यसको आन्सर डायम्याग्नेटिक हो। अनि तिमीलाई म प्लस पोइन्ट पनि के भन्छु भने सुपर कन्डक्टर भनेको सुपर कन्डक्टर डायम्याग्नेटिकबाट मात्र बनिन्न। सुपर कन्डक्टर डायम्याग्नेटिक मात्र बनिन्न। यो चाहिँ हाम्रो फ्लोरेन्स भन्ने तिमीले पढेथौ नि केमिस्ट्रीमा, फ्लोरेन्स भन्ने पढेथौ नि हो। फ्लोरेन्सबाट पनि हामीले सुपर कन्डक्टरहरू बनाउन सकिन्छ। ल आजको लागि यति नै। र अनि म तिमीलाई भन्थे नि अहिलेको माथिको क्वेसन एक्सप्लेन गर्छु भन्थे नि, त्यो क्वेसन एक्सप्लेन गर्छु। म तिमीलाई लास्ट क्वेसन गर्छु भनेको थिएँ नि, अघि म तिमीलाई एउटा छोडे क्वेसन गर्छु भन्थे नि, त्यसमा अलिकति कन्सेप्ट हो कि यस कन्सेप्ट धेरै कन्फ्युजन छ। धेरैले के लेखेको छ यसको त रिमान्स कन्सेप्ट लेखेका छन् कि त्यसपछि पावर अफ प्रिजम भनेको के हो? त्यसपछि पावर अफ प्रिजम भनेको हाम्रो के हो? म्यु भी माइनस म्यु आर बाई म्यु माइनस 1 हो नि, म्यु माइनस 1। अब हामीलाई के छ, जब वाटरमा हालिन्छ प्रिजमालाई, वाटरमा हालेपछि के हुन्छ हाम्रो डिस्पर्सिभ पावरमा। अब हाम्रो के वाटरमा हालेपछि के हुन्छ, जब मिडियम चेन्ज हुन्छ नि, मिडियम चेन्ज भएपछि त विथ रेस्पेक्ट टु एयर हो नि त। अब मिडियम चेन्ज छ, मिडियम चेन्ज भएपछि अब हरेकको लागि वाटरले डिभाइड गर्नुपर्छ विथ रेस्पेक्ट टु मिडियम हो नि त। म्यु बी बाई म्यु वाटर माइनस म्यु आर बाई म्यु वाटर डिभाइडेड बाई म्यु वाटर माइनस 1 हुन्छ। यहाँ पनि म्यु वाटर, यहाँ पनि म्यु वाटर हैन, म्यु वाटर म्यु वाटर म्यु वाटर म्यु वाटर भयो। अनि यहाँ पनि हाम्रो के छ म्यु बाई म्यु वाटर छ नि, हाम्रो म्यु बाई म्यु वाटर छ। तिमी कमन लिइदेऊ, कमन लिएपछि यो म्यु वाटर सबै लिइदेऊ, यता पनि कमन लिइदेऊ भनेपछि म्यु वाटर क्यान्सल भएपछि हाम्रो फर्मुला के बन्छ, हाम्रो म्यु भी माइनस म्यु आर, सरी फर्मुला के भन्छ, म्यु भी माइनस म्यु आर बाई म्यु भी माइनस म्यु आर बाई हाम्रो म्यु माइनस म्यु वाटर हुन्छ। भनेपछि हेर त माथि चाहिँ हाम्रो -1 थियो, अब चाहिँ हामीले म्यु वाटर पनि घटाउनु पर्ने। भनेपछि हाम्रो के भयो, जब चाहिँ हाम्रो डिनोमिनेटर झन् घटाछ भने हाम्रो के भयो, डिनोमिनेटर घटेपछि हाम्रो के भयो, होल प्रोडक्ट भनेको हाम्रो के भयो, इन्क्रिज हुने भयो हैन हो। यसको आन्सर हाम्रो माथिको एन्सर हाम्रो इन्क्रिज हुन्छ। ल भाइ बहिनीहरू गुड नाइट।